आरसीबी यहाँ रिपोर्टिङ भनिसकेन चाहिँ फेरि आफ्टर लङ टाइम ब्लग बनाउँदैछु र नेपालबाट नै ब्लग बनाइरहेको छु र हाम्रो मेन ब्लग यो स्याटरडे हामी जहिले नि फोटो वाक गर्छौँ र फोटो वाक भएर ब्लग बनिहाल्छ। सो आज चाहिँ हाम्रो फोटो वाक चाहिँ त्रिभुवन चौकदेखि यहाँ भाइसी मन्दिरमा थियो र हाम्रो टपिक नै टपिक चाहिँ रेन्डम फोटोग्राफी थियो। सो राइट नाउ हामी भाइसी मन्दिरमा पुगिसकेछौँ र भाइसी मन्दिरमा एउटा एकदम राम्रो चिज देखेँ, एमेजिङ नै थियो चाहिँ यो किला। सो बच्चाहरूको लागि एकदम राम्रो काम गर्नुभएको छ कुरा भएर धेरै नै चेन्जेस भइसकेको छ, ब्लग बनाउँदैछु सो यसमा मैले धेरै कुरा चेन्जेस भइ देखिरहेको छु। बागेश्वर मन्दिरको त्यो पानी पनि एकदम सफा भयो र यहाँलाई यसमा पार्किङ स्थल पनि बनाइसकेको छ, हिँड्नसम्म चाहिँ यो एकदमै रमाइलो गरिसकेको छ र पार्किङमा बोटिङ पनि स्टार्ट ब्लगलाई सबभन्दा पहिला मेन कुरा इन्ट्रोडक्सन गर्नुपर्छ। सो इन्ट्रोडक्सन गर्नलाई हाम्रो टिम नै धेरैजना छन्, टिम मेम्बर्स टिम मेम्बर्ससँग पनि इन्ट्रोडक्सन गराउन चाहन्छु र उनीहरूलाई पनि उनीहरूसँग पनि सोध्छौँ कि के कस्तो फिलिङ भइरहेको छ आफ्टर लङ टाइम आइराख्नुमा छ ब्लगमा फोटोमा। सो सबभन्दा पहिला हाम्रो सन्दीप दाई हुनुहुन्छ। सन्दीप दाई भन्नुहोस् तपाईँको फिलिङ कस्तो छ फोटोमा आउँदा? उहाँले त्यसपछि हाम्रो एकजना साथी भाइ अनमोलजी, अनमोलजी तपाईँ सुनाउनुहोस् तपाईँले कस्तो भइरहेको छ आफ्टर फेरि धेरै दिनपछि हामी भेट्यौँ हाम्रो ब्लगमा त्यो फोटोवर्कमा फोटोवर्कमा के कस्तो छ कस्तो फिलिङ छ तपाईँलाई धेरै दिनपछि आउँदा फोटोवर्कमा आउँदा कस्तो फिलिङ हुन्छ? अब फोटोवर्कमा चाहिँ अब चाहिँ राम्रो लाग्यो धेरै दिन भयो, लास्ट टाइम हामी गाबर गएपछि त यता नआएको वर्कमा चाहिँ आज नै धेरै दिनपछि आएछौँ। अलि चिसो छ, बिहान उठ्न पनि अलिक गाह्रो हुन्छ, त्यो जे होस् पुग्यो टाइममा, अलि 5-10 मिनट ढिली पुग्यो तर पनि जे होस् फोटो वर्क मजा आइरहेको छ। अनि धेरै दिनपछि बागेश्वर मन्दिरमा आउनुभयो, बागेश्वर मन्दिरमा कस्तो फिल भइरहेको छ धेरै दिनपछि? म अब हुन त बागेश्वर मन्दिर नजिकै बस्दा पनि धेरै दिनमा बागेश्वर मन्दिर नआएको, त्यसपछि अब चाहिँ आउन पाएँ, अब साथीहरूसँग सब रमाइलो रमाइलो गर्दै वक गर्दै फोटोजहरू पनि लिँदै आएको, राम्रो राम्रो नै लाग्छ। प्लस अब धेरै दिनपछि मन्दिरमा पनि धेरै कुरा चेन्ज भएको हेरियो, बोटिङहरू सुरु भएको छ, अलि चाहिँ जे होस् हाम्रो पार्कहरूमा पनि अलि राम्रै भइरहेको छ, पिङहरू आइसकेको छन्, जे होस् राम्रो भएछ सबैले। सो अब हामी नेक्स्ट मेम्बरसँग भेट गर्छ हाम्रो एकदमै होनहार ब्लगर कम्पिटिटर प्रदीप दाईसँग। प्रदीप दाई भन्नुहोस् कस्तो छ फिलिङ फोटोवर्कमा धेरै दिनपछि आउनुभयो र बालिसी मन्दिरमा पनि के छ बिल्कुलमा चेन्जेस? फोटोवर्कमा धेरै दिनपछि आएको होइन न्याल, खासमा फोटोवर्क धेरै दिनपछि भएको, त्यसैले फिलिङ चाहिँ एकदम थुप्रैबाट आइरहेको छ तर खिच्न चाहिँ आज खासै मन छैन। किन भनेपछि आज मलाई के लाग्छ भने अरू साथीहरू छन् आफूले जानेको कुरा तिनीहरूले सोध्यो भने उनीहरूले सिकाइदिन के हो कसरी हो भनेर। अनि मन्दिरमा कतिको चेन्जेस देखिनुभयो तपाईँ? मन्दिरमा त चेन्ज थुप्रै नगरौँ, जस्तै तिमी क्यामरा एकछिन पर्यो फोन गरेर
बागेश्वरी मन्दिरको यो पोखरी कति फोहोर थियो अहिले हेरौँ कति सफा छ। त्यसमाथि यो बोटिङको सिस्टम पनि राखेर बोटिङ गराइरहेको छ, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो। किनभने बाहिरबाट पर्यटकहरू आउँछन् या अरू ठाउँबाट मान्छेहरू आउँछन्, उनीहरू चाहिँ एक किसिमले यो देखेर यो गरेर चाहिँ रमाउन पाए कि, त्यो देखेर चाहिँ खुसी लाग्यो। अनि अर्को चाहिँ हेर्न सक्छौँ हामी पछाडि यो नयाँ सटरहरू राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ म चाहन्छु यो मन्दिरको जुन यो छ नि त्यो भागको पसलहरू त्यो चाहिँ एक हिसाबले सबै यो सटरहरूमा आएपछि चाहिँ जुन मन्दिरमा देखिनु पर्ने बाहिरबाट जस्तै हेर्दाखेरि मन्दिर देख्नुपर्ने त्यस्तो चाहिँ मन्दिर जस्तो देखियोस् न कि अहिले एउटा के भन्छन् भिरकुटी मण्डपको छ नि पुरा पसलै पसल त्यस्तै जस्तो देखिरहेको छ। तपाईँको अनुभव सेयर गरिदिनु हो, म नयाँ मेम्बरसँग भेटघाट गर्नु हेर्छु र नयाँ मेम्बर हाम्रो गुड्डु दाई हुनुहुन्छ। गुड्डु दाई हाउ आर यु? आई एम फाइन। हजुर बिजी त हुनुहुन्न, सो तपाईँ एकछिन तपाईँ धेरै दिन पछि आउनुभयो, तपाईँले हामीसँग त्यो जानकारी गर्नुभएन कति अब त्यो बाँकी राशि निकाल्नु, सो तपाईँलाई कस्तो फिल भइरहेको छ धेरै दिन पछि आउनु, धेरै साथीहरूसँग धेरै दिन पछि भेट्नु? सबभन्दा पहिला नागरिकको मलाई धेरै दुःख लाग्यो र आज धेरै दिन पछि मुलाकात भयो साथीहरूसँग बहुत खुसी भएको छ। अनि त्यसपछि तपाईँलाई बागेश्वर मन्दिरमा कतिको चेन्ज लागिरहेको छ, कस्तो भइरहेको छ? धेरै चेन्ज भयो किनकि तपाईँको पछाडि पनि त्यहाँ धेरै मान्ने मान्छेहरू सबै बाहिर बसिरहेको थियो, तपाईँको बोट थिएन यो बोट पनि भइगयो, अब सबैलाई यहाँ घुम्न लागि सबभन्दा राम्रो ल हामी नयाँ मेम्बरसँग गइरहेछौँ फेरि एकजना हाम्रो विशाल। सो तपाईँलाई कस्तो फिल भइरहेको छ ब्लगमा फोटोवाकमा धेरै दिनपछि आउनुभयो र मन्दिरमा कतिको चेन्जेस आयो दुइटै कुरा भएको? फोटोवाकमा त धेरै दिनपछि आएँ, एकदमै रमाइलो लागेर त फेरि पनि सबसँग एकसाथमा भेट्न पाइयो, अनि त्यसपछि मन्दिरमा पनि एकदम बोटिङ सोटिङ एकदम सरसफाइ भएर एकदम क्लिन भएर चलिरहेको छ, त्यो पनि एकदम राम्रो देखिरहेको छ, भिड पनि ठिकठिकै छ। हेरौँ अब भविष्यमा कतिको डेभलप हुन्छ, कति विकास हुन्छ, आशा त धेरै छ। यहाँ बच्चाहरूको खेल्ने प्लेग्राउन्ड पनि बनिसकेको, योगा बस्ने ठाउँ पनि बनिसकेको छ, अरू कुराहरू पनि बन्दैछ छिट्टै। सो आउँदै गर्नुहोस्, भिजिट गर्दै गर्नुहोस्, राम्रो हुँदैछ हाम्रो। सो उहाँसँग पनि लिइहाल्यौँ र अब नयाँ मेम्बर नयाँ मिन्स न्यु पर्सनसँग गइरहेको छु र त्यो उहाँको अनुभव अनि फिलिङ कस्तो छ हाम्रो एकजना फुटबल स्पोर्ट फोटोग्राफर गजे दाईसँग। नमस्ते दाई। हजुर नमस्कार। हामीहरू धेरै दिनपछि भेटघाट भएर तपाईँ फोटोवाकमा धेरै दिनपछि आउनुभयो, कस्तो फिल भइरहेको छ र के भन्न चाहनुहुन्छ, कस्तो फिल भइरहेको छ तपाईँ? एकदम खुसी लाग्यो धेरै दिनपछि, अब यो दसैँ पछि भनौँ लगभग हाम्रो भेटको र यता अलिक सफा पनि राम्रो छ अहिले सफाहरू, अनि मौसम पनि अलिक एकदम राम्रो छ, चिसो शीतल पनि छ। हजुर थ्याङ्क यू दाई। हामी अब फेरि नयाँ मेम्बरसँग मिन्स ब्लग गर्नको लागि अगाडि गर्दैछौँ र हाम्रो नयाँ साथी अलिकति बिजी हुनुहुन्छ, बिजी त हुनुहुन्न। सो तपाईँले कस्तो फिल भएछ धेरै दिनपछि आउनुभयो? हामीहरू धेरै दिनपछि नै फोटो वाक भइरहेको छ र त्यसपछि मन्दिरमा पनि हामी धेरै दिनपछि आउँछौँ, मन्दिरमा चेन्जेस कस्तो भयो र यो फोटो वाकमा आउँदा कस्तो फिल भइरहेछ? सबभन्दा फर्स्ट त मैले धेरै पछि मैले बागेश्वरी मन्दिर चाहिँ यति सफा देखाएको छु, अनि पछि मैले त अचम्म पऱ्यो क्या, वाट इज ह्यापनिङ हुन्छ नि, अनि बोटिङ पनि भइरहेको छ, अनि योगा भइरहेछ, अनि पछि यतातिर खेल्न बच्चाहरू खेल्नको लागि बनाइरहेको छ, एकदम एकदम राम्रो काम भइरहेको छ होइन नेपालहरूमा, अनि सब यहाँको जनताहरू चाहिँ सब मिलेर जुन यो काम गरिराख्नु छ नि अनि सबलाई चाहिँ एकदम थ्याङ्क यू होइन। त्यसपछि फोटोवाकमा कस्तो हाम्रो साथीहरूसँग एकदम रमाइलो लागिरहेछ, तिहारको पनि माहौल छ अनि रमाइलो त लाग्ने नै भयो, अनि सबसँग भेट पनि भएछ, फोटो वाक गरेर भेट हुन्छ अनि झनै रमाइलो। थ्याङ्क यू फोटो खिच्दै गर्नु, फेरि अर्को मान्छेसँग भेट नगइरहेछ। ब्लग बनाउँदै बनाउँदै सबैजना कता कता गएर किनभने सबैलाई फोटो खिच्नमा एकदम हतार भइरहेछ, त्यही भएर मान्छे कता कता गइरहेछ नि, म खोज्नको लागि गइरहेछु सिसनको साथ।
हाम्रो ह्यान्डसम दाजु तिलक बुढो पनि भेटिनु भयो उहाँसँग दुइटा कुरा फेरि त्यही सेम कुरा सबैसँग सोधिरहेको छु उहाँसँग पहिला त उहाँले इन्ट्रेक्सन भेट्नु छ आफ्नो त्यसपछि फोटो वाकमा भेटिनुपछि फोटो वाकमै भेटिनु पर्दापछि भयो त्यसको यहाँ फेरि आउँदाखेरि कस्तो फिल भइरहेको छ र बागेश्वर मन्दिरको चेन्जेसमा तपाईँको के हाम्रो चाहिँ लगभग फोटो वाक चाहिँ लगभग एक महिना नै भयो होला है लास्ट चाहिँ हामीले चाहिँ उता केसर ठाडमा चाहिँ अब फोटो वाक चाहिँ त्योभन्दा पछि अब हामीले फोटो वाक नेपालमा नभएको पनि धेरै भयो र अहिले आउँदा चाहिँ नेपालगञ्जमा चाहिँ पाकिस्तानमा चाहिँ यो चेन्जेसहरूमा चाहिँ सुरुमा चाहिँ यताल चाहिँ सफा भयो है अहिले सबै अब हामी चाहिँ अब आउने बित्तिकै सबै आँखा चाहिँ यसैमा गयो कि सफा भएकोमा चाहिँ अलिकति यो चेन्जेस चाहिँ अहिले चाहिँ यो बोर्डिङ सिस्टम पनि राखेको रहेछ यसले गर्दा चाहिँ अलिकति अब यो मन्दिरमा पूजा गर्न आउनुको साथसाथै चाहिँ घुम्न पनि पाउने भयो र बच्चाको लागि चाहिँ उतातिर पार्क चाहिँ बनाएको रहेछ र खेल्ने ठाउँ पनि रहेछ र अहिले चाहिँ यो उतातिर योगा क्लास पनि रहेछ है धेरै दिनपछि आउने गर्दा चाहिँ यति चेन्जेस चाहिँ पाइयो जस अहिले चाहिँ नेपालगञ्जमा चाहिँ बागेश्वर मन्दिर चाहिँ सफा भयो धेरै राम्रो अहिले अहिले चाहिँ त्यो अब चाहिँ बढ्ने चाहिँ सम्भावना बढी देखिरहेको छ सो हामी अहिले त हाम्रो दाइलाई भेटायो अरे कहाँ कहाँ खोजेर बोल्ने कहाँ भेटाउनु पर्छ म हराएको थिएँ युगान्डा गएको थिएँ हराएर भनेर आइपुगेको छु सर्वप्रथम त सबैलाई नमस्कार म चाहिँ भिमल सार्की म यो नेपालगञ्ज फोटो वाक मेम्बर र हामीले अहिले धेरै दिनपछि यो फोटोवाक पनि धेरै दिनपछि नै भएको हो र म पनि धेरै दिनपछि नै प्लान भएको र त्यसको लागि एकदमै खुसी छु हामी धेरै दिनपछि केही साथीहरू भए पनि आज हामी फोटोवाकमा आएका छौँ र अहिले हामी बागेश्वरी मन्दिर परिसरमा छौँ र एकदमै राम्रो देखिरहेको छ पानी चाहिँ अलिकति फोहोर छ र यहाँ चाहिँ ढुङ्गाको व्यवस्था भएको रहेछ आज पनि होइन ढुङ्गा चाहिँ लाग्छ देखिरहेको छु होइन मान्छेहरू लाइफ ज्याकेट लगाएर अनि सेल्फी लिँदै घुमिरहेको छन् होइन राम्रो देखिन्छ त्यो होस् तर पानी अलिकति फोहोर छ त्यति मात्रै थ्याङ्क यू उताबाट हेर्दाखेरि पानी एकदमै सफा लागिरहेको थियो तर यताबाट मेन अगाडिको गेट हेर्दाखेरि पानी अलिकति फोहोर नै रहेको छ स्थिति तर पनि पहिलोभन्दा धेरै नै सफा भइसकेको छ पानी पनि आउनु नि दाइ अगाडि बढ्दै फाइनली भेटाइहाल्यो खोजिरहेको थिएँ उहाँ चाहिँ हाम्रो नेपाल फोटो वाकर्सको फाउन्डर हुनुहुन्छ र उहाँसँग अब दुई चारवटा कुरा गफहरू गर्छु मेन कुरा चाहिँ पहिला कुरा सोध्छु फोटो वाकर्सको भेटिनुपछि किन भयो त्यसको रिजन अनि त्यसपछि तपाईँको कस्तो छ त्यहाँबाट यो चेन्जेस म भागिसकेको काशी चेन्जेसमा भागिसकेको कुरा भन्छ देख्नु चाहिँ सबै सर्टहरू पनि बनेको रहेछ यतापट्टि प्रोग्रामको लागि ठाउँ छ खास गरी तिहार र अब छठपछिको तयारी होला यहाँ ताल पनि एकदम सफा देखिन्छ बोटिङहरू पनि सुरु भएको छ होइन यो खास हामी धेरै दिनपछि आज एकदमै भागिसक करिब एक महिनापछि बिचमा केही विशेष काम गर्नु गर्दाखेरि हामी सकेको होइन फेरि हामी अब यो कन्टिन्यू गर्दैछौँ र यसपछिको अब साथीहरूको सजेसन अनुसार मेरो धनतेरसमा फेरि हामी गर्दै त्यसपछि तिहारपछिको छठमा त अब नयाँ मेम्बरहरू च्यालेन्जेसहरूको बारेमा नयाँ मेम्बरहरू कसरी आउँदैछ भन्नुभयो है नयाँ मेम्बर रहेछ अब यो हाम्रो ओपन कल हो त्यहीमा हामी यहाँ यो चाहिँ आउने लर्निङ एक्सचेन्ज हो त्यो हुनाले सबैलाई वेलकम छ र एकले अर्कोलाई पनि खबर गर्न पनि गर्नुपर्छ नयाँ नयाँ साथीहरूलाई त्यो हिसाबले अब यो नयाँ साथीहरूलाई आउँदाखेरि हामीले सबैलाई यो चाहिँ एक्लै अर्कालाई भनेर पनि सोसियल मिडियामा
लिइसकेको छु र अब म यो ब्लग यहीँ एन्ड गर्न चाहन्छु. थ्याङ्क यू एभ्री वान फर वाचिङ दिस भिडियो टिल एन्ड एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल ब्लग च्यानल. मोर भिडियोज विल बी कमिङ सून विथ मेबी फनी भिडियोज. टिल देन टेक केयर, गुड नाइट.